Namaste, my name is Alicia Prime. Welcome to my mom's channel. In today's video, she will teach us how to draw an easy apple. I hope you to enjoy the video and learn to draw. Namaste, aaja hami simple एप्पल बनाउन जादै छौ हिजो र अस्ति हामीले अम्ब्रेला र सिम्पल फ्लावर गरिसकेका छौ र हजुरलाई फेरि यस्तै के गराउन मन लाग्छ के सिक्न मन लाग्छ त्यो कमेन्ट लेख्दिनु होला हामी भिडियो गराउँदै जाने छौ र अब हामीलाई यसको लागि चाहिने मटेरियलहरु व्हाइट पेपर पेन्सिल ब्ल्याक साइन पेन इरेजर शार्पनर र कलरहरु कलरहरु फरक फरक रेड एउटै हो रेड यो पिंक हो यो रेडहरु रेड कलर फरक फरक छ फरक फरक भन्नाले कलर चाहिँ एउटै हो रेड नै हो तर डिफरेंट कम्पनीको भएर मात्रै त्यो हो यो क्रेन कलर क्रेन कलर पनि हामीले युज गरेका छौ अलिकति डार्क गराउनको लागि अब हामी पेन्सिल लिन्छौ र सेन्टर प्वाइन्ट पत्ता लाउँछौ होल पेपरमा सेन्टर कहाँ पर्छ भनेर यहाँ देखि यहाँ सम्मको बीचमा सेन्टर प्वाइन्ट एउटा राखेपछि डार्क गरेर अलिकति टिक लगाउँछौ र त्यसमा हामीले एकदमै सिधा हुने गरिकन स्ट्रेट लाइन कोर्छौ एउटा हल्का गरेर धेरै प्रेस नगर्ने किनकि यो हामीले इरेज गर्नुपर्छ त्यसकारण लाइट गरेर एकदमै लाइट गरेर सेन्टर लाइन कोर्ने र त्यसपछि हामी यता र यता साइड दुवै साइड बराबर होस् भनेर सेन्टर लाइन खिचेका हौ र हामीले यसरी यहाँदेखि गएर कर्व लाइन यसरी एउटा कर्व लाइन गर्छौँ र अर्को साइडमा पनि सेम उस्तै कर्व लाइन भनौँ अथवा एउटा वेब खालको लाइन हामीले यहाँ कोर्छौँ सेम सकेसम्म हजुरहरूले सेम कोर्नुहोला र तल गएर हामी अलिकति डब्लु सेप यो हामीले डब्लु सेपको रूपमा लिन्छौँ अलिकति सानो गरेर डब्लु सेप माथिको भन्दा सानो गरेर माथि अलिकति ठुलो छ ग्याप तर माथि एकदमै ठुलो छ र अलिकति तल माथिको डिस्टेन्सभन्दा तलको डिस्टेन्स सानो हुन्छ यसरी वेब हामीले ड्रइङ गर्छौँ र साइडमा फेरि अलिकति स्ट्रेट नगरिकन अलि बाहिर लग्दै लाइनलाई अलिकति बाहिर पार्दै घुमाउँछौँ धेरै सिधा स्ट्रेट सिधा नगर्ने अलिकति त्यसलाई यहाँ अलिकति सिधा नगरिकन अलिकति घुमाएर ड्रइङ गर्छौँ हामीले अनि यहाँ बिग्रियो भने तपाईँ फेरि करेक्सन गर्न सक्नुहुन्छ यो हाम्रो फाइनल लाइन होइन अलिकति रफ लाइन हो रफ लाइन भएको हुनाले हामीले यसलाई गर्न सकिन्छ र पछि हाम्रो जुन लाइन ओके हुन्छ जुन लाइन करेक्ट लाग्छ हजुरलाई त्यो लाइन राख्ने यहाँ डब्लु सेप गरिसकेपछि त्यसको अलिकति बाहिरबाट लाइन कोर्ने यो सेपलाई मिलाउने र यताको सेप जस्तो छ अब यो सेप अलिकति इरेज गरौँ हामीलाई चाहिने भन्दा अरू लाइनहरूलाई हामीले इरेज गर्न सकिन्छ यसरी अलिकति मोडेर अलिकति बाहिर लगेर लाइन कोर्ने र अब अर्को साइडमा गर्दाखेरि हामीले अलिकति बाहिर लग्ने सेम हामीले अर्को पार्ट जसरी बनाएको छौँ त्यसरी नै एकदमै सेम गरेर उस्तै साइजको मिलाउने सेम पार्ट हुनुपर्छ दुवैतिर सेम पार्ट भयो भने उस्तै पार्ट भयो भने राम्रो देखिन्छ अब हामी यहाँ कर्व लाइन गराउँछौँ सानो कर्व लाइन यहाँ गर्ने त्यसपछि स्टिमको लागि माथि गएर अलिकति सर्कल जस्तो गराउने र तल दुईवटा लाइन सिधा तान्ने र अब हामी लिफ
त्यस यो गराइसकेपछि हामी लिफ गराउँछौं लिफमा या यसरी घुमाउनुस् लिफलाई यसरी घुमाएर जोड्ने र बीचमा एउटा लाइन कोर्ने र साइड साइडमा हल्का एकदम हल्का गरेर लाइन कोर्ने यसरी हामीले ड्राइङ सक्यौं पेन्सिलको यहाँ अलिकति बाँकी रहेछ यसलाई हामी सक्यौं र अब हामी साइन पेन गर्छौं साइन पेन गर्न गर्दाखेरि एकदमै ध्यान दिएर एकदम कन्सन्ट्रेट भएर गर्ने किनकि हामीले अब जुन चाहिँ ओके लाइन छ त्यसलाई चाहिँ एकदमै कन्सन्ट्रेट भएर जुन फाइनल लाइन हो त्यसलाई चाहिँ साइन पेन गर्ने अरु लाइनहरु गर्न पर्दैन हामीले एउटा फाइनल लाइनलाई जुन परफेक्ट लाइन छ त्यसलाई मात्रै आउटलाइन गर्ने हामीले ब्ल्याक अलिकति चमकको लागि ब्ल्याक कलर अलिकति स्पष्ट देखिनको लागि बच्चाहरुले गराउँदाखेरि स्पेशली ड्राइङहरु साना क्लासका बच्चाहरुलाई भएको हुनाले एकदमै आउटलाइन डार्क गराउन र एकदमै राम्रो कलरमा राम्रो देखिनको लागि बच्चाहरुले स्पेशली एकदम परफेक्ट ड्राइङ गर्न नसक्ने हुनाले हामीले आउटलाइनलाई ब्ल्याक गर्दैपछि एकदम राम्रो देखिन्छ यसमा चमक देखिन्छ यति गरिसकेपछि अब हामीले वेस्टेज लाइनहरुलाई मेटाउँछौं यसरी वेस्टेज लाइनहरु जति हामीले एक्स्ट्रा लाइनहरु सपोर्टको लागि एक्स्ट्रा लाइनहरु गरेका थियौं रफ ड्राइङमा त्यसलाई चाहिँ हामीले पुरै एकदमै सफा गरेर मेटाउँछौं एकदमै सफा गरेर मेटाइसकेपछि डस्टहरु आउँछ धेरै डस्टहरु आउँछ बिस्तारै गर्नुस् च्यातिन्छ च्यातिन सक्छ त्यसकारणले एकदमै बिस्तारै गर्ने इरेज गर्दाखेरि एकदमै बिस्तारै गर्ने अनि यो डस्टहरु हटाउने एकदमै राम्रोसित इरेज गरिसकेपछि डस्टहरु हटाइसकेपछि अब हामीहरूले कलर लाउँछौँ कलरमा रेड कलर रेड कलर एउटै सेम कलर हो तर हामीले डिफ्रेन्ट कम्पनीको डार्क र लाइट कुनै लाइट हुने भएको हुनाले म दुईटा रेड कलर ल्याएको छु यसरी ड्राइङ गरे जस्तै हल्का गरेर यसलाई पनि मैले चाहिँ एकदमै लाइट कलरले लगाएको छु यसरी लाइट कलरले फ्ल्याट कलरले लगाएको छु एउटा फ्ल्याट कलर फर्स्टमा हामी लाइट गरेर फ्ल्याट कलर यदि तपाईँहरूले यति नै वान टूका विद्यार्थीहरूले यति नै एउटा कलर फ्ल्याट कलर लाउनुहुन्छ भने यसरी नै फ्ल्याट कलर एउटा कलर मात्रै डार्क गरेर लाउनु भयो भने पनि राम्रो हुन्छ मैले चाहिँ यसलाई अलिकति इरेज गर्छु जहाँ जहाँ लाइट छ अलिकति मलाई लाइट चाहिने ठाउँमा हामीले अलिकति इरेज गर्छौँ इरेज गरिसकेपछि हामीले यसलाई मेटाउने यसलाई सकिसकेपछि ओके अलिकति डार्क कलर फेरि अर्को टोन फर्स्ट टोन हामीले फ्ल्याट कलरमा गऱ्यौँ यसरी अलिकति डार्क टोन गर्दै जाने डार्क टोनहरू गर्नको लागि अलिकति हामी ढस्ने अलिकति प्रेस गर्ने योभन्दा हामी अघि फर्स्टमा फ्ल्याट कलर लगाउँदा लाइट कलर लगाउँदा जति हल्का गरेर गरेका थियौँ त्योभन्दा अलिकति धेरै प्रेस गर्दै जाने जति हामीलाई कलर डार्क चाहिन्छ त्यति अलिकति प्रेस बढाउँदै जाने है डार्क गर्दै जाने अलिकति हामीलाई जहाँ जहाँ डार्क चाहिन्छ यता यहाँतिर अलिकति हामी लाइट गर्छौँ र यतातिर अलिकति डार्क गर्छौँ यो पार्टमा चाहिँ हामीले डार्क अलिकति डार्क गर्न सकिन्छ अलिकति प्रेस गरेर अलिक प्रेस गरेर यसरी हाम्रो डार्क बन्छ अझै डार्क गर्नको लागि यसरी ब्राउन कलरले गर्नुपर्छ त्यसपछि हामी लिफ रोजको लागि ग्रिन कलर ब्राउन कलरले हामी स्टिममा लगाउँछौँ ग्रिन कलर लिफमा लगाउँछौँ
ओके हामी ब्राउन कलर सुरु गर्न जाँदै छौ ब्राउन कलर ले हल्का पहिला लाइट गरेर लगाउने र एक साइडमा अलिकति डार्क गर्दै अलिकति डार्क जहाँ गर्नुपर्छ त्यहाँ अलिकति हामी प्रेस गर्छौ यसरी डार्क र लाइट गरेर हामीले ब्राउन कलर लगाउँछौ अब हामी ग्रीन लेफ्टमा लाइट ग्रीन पहिला साफ ग्रीन लगाउन जाँदै छौ पुरे हामी साफ ग्रीन ले लाइट ग्रीन ले पुरे फिल गर्छौ लाइट ग्रीन यसरी पुरे फिल गरिसकेपछि लाइट ग्रीन ले एकदमै राम्रोसित लगाइसकेपछि व्हाइट नछोडेर एकदमै व्हाइटहरु जहाँ जहाँ बाँकी हुन्छ त्यसलाई पनि फिल गर्ने पुरै एकदम राम्रोसित फिल गरेपछि डार्क ग्रीन हामीले डार्क ग्रीन लगाउँछौ डार्क ग्रीन हल्का तलको पार्टमा धेरै लगाउँछौ र माथिको पार्टमा पनि कहीँ कहीँ लगाउँछौ यसरी हामीले लिफ बनाउँछौ यसरी हाम्रो लिफ ग्रीन कलरले तयार गर्छौ यसरी हाम्रो एप्पल रेडी भइसकेको छ आज हामी सिम्पल एप्पल गरायौ यसरी हजुरहरूले पनि प्र्याक्टिस गर्दै जानु Thank you for watching our video. Hope you enjoyed a lot and learned to draw from this video. For the more additional videos about drawing, like, share, comment our video and also subscribe this channel. Thank you.